नेपालमा लकडाउन लागू भएपछि आत्महत्याको दर 800+ भइसकेको छ। अन्य समयमा जस्तै यो लकडाउनको समयमा पनि मेन्टल हेल्थ उत्तिकै इम्पोर्टेन्ट छ। Alright. गर्ने र? Alright. So, welcome to the third season of We Act. This is the lockdown series. घरबाट निक्लिनु पाएको छैन, त्यसैले लकडाउन सिरिज हैन त। सो यो एपिसोड चाहिँ हामीले मेन्टल हेल्थको बारे कुरा गर्दैछौँ। हामीले सोसाइटीमा रहेका डिफ्रेन्ट पिपल भनौँ, पर्सनालिटी भनौँ, टिचर्स, म्युजिसियन्स, मिडिया पर्सन्सहरूसँग रियाक्सन लिएका छौँ। हामीले कुरा गरेका छौँ यो लकडाउनको बेला आफ्नो मेन्टल हेल्थलाई कसरी तपाईँले प्रायोरिटी दिइरहनु भएको छ भनेर केही प्रश्नहरू गरेका थियौँ। सो वी स्टेड एट होम एन्ड वी आस्क्ड, पहिला होइन व्हेन लाइफ वाज नर्मल र अहिले तिमीले आफ्नो मेन्टल हेल्थमा केही चेन्जेस देखेको छौ? लाइक पहिला नर्मल हुने, अहिले घरमा बस्दा बस्दा अथवा काम नहुँदा एङ्जाइटी हुने होइन, निस्किन नपाएर एङ्जाइटी हुने, धेरै कुराहरू यु ओभरथिङ्क, त्यस्तो केही भएको छ? सुरुमा चाहिँ के अरे अब यहीँ खाना बनाउने, केक बनाउने, पिज्जा बनाउने भन्ने भयो होइन। सुरुमा के अरे रमाइलो लाग्न थाल्यो, ओहो यस्तो पो दिन भन्ने, खाने सुत्ने भयो होइन। अनि पछि चाहिँ अब दिनभरि उठ्यो अनि खाना खायो, फेरि सुत्यो, फेरि उठ्यो, फेरि खाना बनायो, फेरि खायो, त्यही रुटिन मात्र फलो गर्दाखेरि अब के अरे काठमाडौँ हुँदाखेरि चाहिँ त्यो बाहिर घुम्न जाने साथीहरूसँग अब काम परेको बेलामा बाहिर घुम्न जाने हुन्थ्यो। त्यो चाहिँ त्यसरी जान पाइने हुन्थ्यो कतै। अनि हल्का फ्युचरको बारेमा पनि उस हुने, सधैँ यस्तै भइराख्यो भने त के गर्ने होला। अनि अब ब्याचलर अब स्टडी पनि छ, पढ्नु पनि पर्छ यताउता भनेर। अनि when people have no job to do, like हुन्छ कि गर्नको लागि केही पनि छैन, you lose everything, low self esteem हुन्छ, you know, even though you have knowledge, confident छ भने पनि it's of no use right now, frankly speaking. आफ्नो थट्समा आफ्नो काबु नहुने रहेछ। अनि त्यसपछि त्यो धेरै कुराहरू खेलेर चाहिँ आफ्नो माइन्डमा दुईटा, एउटा डेभल साइड र एन्जल साइडको फाइट भएको जस्तो फिलिङ हुने रहेछ कि राति निन्द्रा नलाग्ने होइन, अनि घरमा चाहिँ एक्लै बस्न मन लाग्ने, अनि पेरेन्ट्सहरूसँग झगडा भइरहने, अनि त्यस्तो चाहिँ एकदमै फिल भइरहेको छ। अनि मेन इस्यु भनेको चाहिँ जब राति सुत्ने बेला हुन्छ एकदमै धेरै थट्सहरू आएर चाहिँ, अनि नचाहिँदो थट जुन चाहिँ हाम्रो लागि युजफुल हुँदैन, त्यो थट्सहरूले चाहिँ एकदम ट्रिगर गरिरहेको चाहिँ फिल भइरहेको छ मलाई। I came here for very limited time नि त, म अब 40 days को लागि आएको थिएँ नेपालमा नै। सो लकडाउन स्टार्ट भयो, सो अहिले 3 महिना भयो। सो यु फाइन्ड योरसेल्फ थिङ्किङ अ लट कि अब कहिले खुल्छ, कहिले जाने, गएपछि हाउ इज द्याट गोना इम्प्याक्ट माई करियर हुन्छ कि, जस्तो सबै चिजहरूले गरेर डेफिनेटली फर थिङ्किङ। अनि फेरि अनलाइन क्लास फेरि कहिले लाइन जाने अनि कहिले वाइफाई नचल्ने भएर चाहिँ त्यस्तो इफेक्टिभ भएन मेरो लागि चाहिँ। अनि अब पढाइ भन्दाखेरि पनि अब सेकेन्ड इयरमा छ, अझ कति टाइम लाग्ने हो लकडाउन खुल्न थाहा छैन। अनि हाम्रो फेरि धेरै प्र्याक्टिकल हुन्छ नि त डिजाइनिङमा चाहिँ, उसतिर भन्दा पढाउने भन्दा पनि धेरै प्र्याक्टिकल हुन्छ। त्यही भएर अब प्र्याक्टिकल पनि अब जुममा कसरी गर्ने, अब घरमा बसेर कसरी गर्ने, सामानहरू केही पनि छैन। अनि त्यही भएर चाहिँ हल्का अब अहिलेको पढाइ भन्दा पनि अब फ्युचरमा चाहिँ कसरी गर्ने त्यस्तो चाहिँ हुन्छ। एकदमै नै धेरै। सो मलाई चाहिँ पहिलेदेखि आई ह्याड एङ्जाइटी। मलाई चाहिँ पहिलेदेखि कस्तो हुन्थ्यो भनेदेखि यो चाहिँ एउटा फिजिकल रूपमै लिन थालेको थियो, अलिकति भनौँ न हार्ट बिट अलिकति फास्ट हुने। दिनको एक टाइम अराउन्ड 7तिर चाहिँ मलाई एकदमै केही ट्रिगर पोइन्ट नभए पनि अलिकति हार्ट बिट एकदम फास्ट हुने जस्तो मैले आफूमा नोटिस गरेको थिएँ। लकडाउन सुरु हुनुभन्दा खासमा 5 दिन अगाडिदेखि मेरो पर्सनल लकडाउन चाहिँ सुरु भएको, किनभने म बाहिरबाट आएर सेल्फ क्वारेन्टिनमा बस्दा बस्दै लकडाउन पनि सुरु भयो होइन। अनि कस्तो लाग्थ्यो भनेदेखि कस्तो, सो सबैजनाको सेन्स अफ नर्मल्सी हेज बिन इन्भेडेड इज माई बेस्ट डेफिनेसन कि यो टाइमको के हो। किनभने कसैलाई बढी दुःख छ, कसैलाई कम दुःख छ, कोही हिँडेर गइरहनु भएको छ, कसैको भनौँ न हामी जस्तो मान्छे त वेयर लकी कि हिँड्नलाई अगाडि अलिकति भयो भने गार्डन छ भन्ने जस्तो त हुन्छ नि त। तर आफूलाई नर्मल के हो त्यो सडनली स्टप हुँदाखेरि चाहिँ अफेक्ट हुँदो रहेछ। लाइक आई युज टु वर्क अलमोस्ट 14 to 18 hours a day होइन, बाहिर हिँड्ने, कामसाममा हिँड्ने, त्यसपछि अचानक घर बस्नु परेपछि त एकदमै गाह्रो हुने कि त्यो। अनि आफूलाई जति त्यो मन काम गर्न खोजे पनि हुने। अनि मेरो चाहिँ कस्तो भयो भने अभियसली इट वेन्ट, सुरुमा त प्रोडक्टिभिटी पिक, वाह यो अलिकतिको टाइम एकदम सेल्फ डेभलपमेन्ट टाइम भनेर खतराको गर्छु भनेर गयो।
त्यसपछि यस्तो प्लमेट भयो कि नट जस्ट बिकज अफ द लकडाउन तर यस्तो हेल्पलेस फिल हुँदो रहेछ कि यति धेरै कुरा नराम्रो भइरहेछ आफूले गर्न सक्ने केही होइन यस्तो फिजिकली ड्रेन फिल हुने अनि 3-4 दिन त सायद खाटाबाटै नउठ्ने गरिकन एकदमै नै ड्रेन फिल भयो कि त्यसमाथि पनि अब यत्रो प्लेटफर्म छ अरे सपोजली के गरिरहेको छु त म यो प्लेटफर्मले भन्ने जस्तो कुराहरूले एकदमै मन खायो अनि त्यसपछि ड्रेन भयो त्यसपछि आई थिङ्क आई टुक अप द रोड अफ मेडिटेसन अनि हुन्छ नि एकदमै त्यो प्र्याक्टिस गर्ने के कुराहरू दिमागमा चल्दा हात खुट्टा चलाउने जस्तो कुराहरू चाहिँ फेरि भयो तर अहिले पनि एकदमै अप्स एन्ड डाउन्स डेज त भइ नै हाल्छ देयर इज अ लट गोइङ अन एकदमै ओभरवेल्मिङ चाहिँ भएको नै छ एङ्जाइटी पहिला भन्दा चाहिँ आई थिङ्क लकडाउनले एङ्जाइटी पनि अलिकति बढायो तर त्यसले चाहिँ घरमा त्यसलाई ह्यान्डल गर्न पनि सिकायो जस्तो पनि लाग्यो कि सो एकदम क्विक टिप्स जस्तो भन्छ नि एङ्जाइटीहरू हुँदाखेरि नेम 5 थिङ्स यु क्यान स्मेल राइट नाउ or name 3 things you can hear right now focus गरेर काउन्टिङ ब्रिदिङ गरेर त्यस्तो कुराहरूले चाहिँ एङ्जाइटी ह्यान्डल गर्न पनि सिकाइरहेछ जस्तो छ मोस्टली चाहिँ स्क्रिन टाइम धेरै नै गएको हुँदाखेरि चाहिँ आई फेल्ट लेस प्रोडक्टिभ एन्ड एभ्रिथिङ तर पछि आई ह्याड सम ओन अब्लिगेसन्स प्रोफेसनल अब्लिगेसन्स अनि मेरो पढाइकै कामले गर्दाखेरि अलिअलि अकुपाइड भयो आई एम रियली इन्जोइङ माई टाइम विथ माई फ्यामिली both my parents are very happy to have me here so khasai testo stress chai bhako chaina kaile kai chai there are days when I feel like I've wasted an entire day on nothing productive so I think it's very important to set like mini goals haru kaile kai chai I just read like a 15-minute article and think about it ani tyo pani kaile kai chai it feels productive because you've done something substantial jasto lagcha and I think it's अरूहरूले चाहिँ अब जेनरल एडभाइसहरू चाहिँ छँदैछ होइन लाइक एक्सर्साइज एन्ड अल द्याट आइम भेरी लेजी आई डोन्ट एक्सर्साइज तर आई सेट मिनी गोल्स फर माइसेल्फ एन्ड द्याट्स हेल्प मी अ लट एक्चुली आई फिल रियली प्रोडक्टिभ इभन when I'm having a Facebook debate with someone and I have a lot of Facebook debates with people. Lockdown agadi because there was work, there was so much different kind of pressure भन्न काम गर्नु पर्यो त्यसपछि अरू डिफ्रेन्ट टुल्स पनि हेर्नु पर्यो होइन सो त्यो हुँदा चाहिँ टाइममा कहिले काहीँ एङ्सियस हुन्थेँ कि हाउएभर लकडाउन पछि इट्स अ वियर्ड थिङ टु से कमिङ फ्रम मी कि लकडाउन पछि चाहिँ आइ एम फिलिङ अ लिटल मोर ओके आई एम गेटिङ द्याट टाइम अफ द्याट आई माइट हेभ निडेड फ्रम अल द वर्क प्रेसर अनि यताउताको कुराहरू हुन्छ नि आई थिङ्क लकडाउन हेज हेल्प मी अन्डरस्ट्यान्ड माइसेल्फ अनि त्यो चाहिँ अलिकति पोजिटिभ चेन्ज देखिरहेको छु कि मैले चाहिँ ममाथि त्यस्तो नेगेटिभ चेन्ज चाहिँ देखाएको छैन मैले लकडाउन अगाडि चाहिँ एभ्रिथिङ वाज मुभिङ फरवर्ड के हुन्छ नि देयर वाज मुभमेन्ट ह्यापनिङ सो त्यति बेला हाम्रो सोच मात्रै होइन एक्सन पनि भइरहेको थियो अकर्डिङली होइन वाट वी वान्टेड टु अचिभ द चेन्ज वी वान्टेड टु ब्रिङ इन दिस वर्ल्ड एन्ड वी वर बिङ एबल टु एक्ट अन इट सो कम्पेरिटिभली अहिले लकडाउनको टाइममा चाहिँ त्यो एक्सन पार्ट चाहिँ इज मिसिङ बिकज वी आर नट बिङ एबल टु गो आउट देयर होइन अन्त मुभमेन्ट आफूलाई मुभमेन्ट क्रिएट गर्न गाह्रो भइरहेको बेला चाहिँ आई थिङ्क अहिलेको टाइममा चाहिँ अलिकति मोर हेक्टिक अलिक मोर स्ट्रेसफुल भइरहेको छ माइन्डलाई हुन्छ नि बट एट द सेम टाइम एउटा पोजिटिभ कुरा चाहिँ मैले के देखाएको छु भने स्पेसली आफैमा इज अहिले चाहिँ आई हेभ बिन एबल टु मोर पोजिटिभली रिफ्लेक्ट ब्याक अन माइ सेल्फ क्या सो यो टाइम पिरियड भरि लकडाउनको बेलाभरि केही ओभरथिङ्क गरिरहेछौ अथवा केही कुराले पिरोलिरहेको छ हल्का स्ट्रेस भइरहेको छ त्यस्तो केही छ सिचुएसन Nothing in particular त्यही हो अहिले चाहिँ also I say this because I come from a place of privilege हामीलाई त अब त्यस्तो केही तनाव छैन के खाउला के लाउला भन्ने केही तनाव छैन and I completely understand that I come from a place of privilege when I say this अहिले चाहिँ it's an infinite present तपाईहरु घरमै बस्नु stay safe stay healthy भन्नु चाहिँ it comes from a place of privilege so मलाई चाहिँ I recognize that अनि मलाई चाहिँ so far I'm happy in particular अब आफ्नै केसमा कुरा गर्दा चाहिँ I'm pretty happy to be honest सुनिरहेको हुन्छ नि मेन्टल हेल्थ इज इम्पोर्टेन्ट यताउति तर जब आफूलाई पर्छ आफूलाई हेल्प गर्न चाहिँ एकदमै नै गाह्रो हुँदो रहेछ होइन अब इट्स सो इजी टु कन्भिन्स अदर्स अनि अरूलाई होइन ह्याप्पी बनाउन जति पनि हामीले ट्राई गर्न सजिलो हुन्छ त्यति नै आफूलाई ट्राई गर्न चाहिँ एकदमै नै गाह्रो हुने रहेछ तर मैले चाहिँ अब के कुराले चाहिँ मलाई डिस्ट्र्याक्ट गर्छ भन्ने चाहिँ एकदमै नै गरिरहेको छु कि यो भएन भने त्यो भएन भने त्यो होइन त्यसले गर्दाखेरि चाहिँ अलिकति भए पनि हेल्प भएको हो कि चाहिँ फिल भएको छ अनि नयाँ कुराहरू एक्सपिरियन्स चाहिँ गरिरहेको छु अब म पहिला अब स्केचहरू गर्दिन थिएँ भन्दाखेरि जे पाए त्यही होस्
राम्रो होस् या नराम्रो होस् ट्राई चाहिँ गरिरहेको छु अलिअलि भए पनि डिस्ट्र्याक्ट भएपछि चाहिँ अलि त्यो कम भएको हो कि यस्तो फिल चाहिँ भएको छ दिनभरि फेसबुक युट्युब इन्स्टाग्राम फेरि फेसबुक युट्युब इन्स्टाग्राम गर्दाखेरि अनि यसरी त कसरी चल्ला र अब के अनलाइन गरौँ भने पनि अब केही पनि खुलेको छैन के अरू अब साथीहरूसँग जाऊँ भने पनि केही पनि छैन अब साथीहरूसँग कन्सल्ट गरौँ भने पनि केही कुरै छैन गर्नलाई त्यही भएर अब के गर्ने त्यस्तो हुन्छ Yes, definitely एउटा फेज त्यो लाइक हुन्छ नि यति धेरै लो कन्फिडेन्स हुन्छ नि यति धेरै लो सेल्फ एस्टिम भइसकेको थियो कि लाइक हुन्छ नि कोप अप गर्न पनि एकदम डिफिकल्ट इट वाज डिफिकल्ट टु गेट अप इन द मर्निङ है उठ्न पनि मन लाग्दैन केही पनि गर्न मन लाग्दैन यु लुज एपेटाइट एभ्रिथिङ वाज गोइङ डाउन हिल केही हुन्छ नि केही पोजिटिभ नै देखिरहेको थिएन तर या सो इट वाज देयर So how did you cope with it? कसरी कोप गर्यो त्यसलाई? So frankly, coping भन्नाले त्यस्तो केही पनि हुँदैन है this is a very wrong phenomena according to me. Coping हुँदाखेरि पनि हुन्छ नि like people हुन्छ नि भन्छ नि है मान्छेहरू positive हो you should be optimistic है मान्छेहरूले भन्छ नि तर you don't know what the other person is actually feeling. So eti bhanda like you guys like people say ki huncha ni optimistic ho everything will fall in place but you don't see it falling in place you see nothing positive there is no end to that black tunnel and so what I did according to me what I did definitely it was very bad phase but I took one day at a time right I was just going to pass through one day I stopped thinking like future is not in my hands. So I stopped thinking about future. What I did, I took one day at a time. I tried to make it productive. Like je garera pani huncha trying to distract yourself. You read something, you Netflix, you do research, you do whatever you want to do, whatever makes you feel good. Take one day at a time. So that helped me. Absolutely छ सो अहिलेको जस्तो अब रेनिङ इयर भनेपछि चाहिँ कस्तो हुन्छ भनेदेखि मिस नेपाल सकेपछि चाहिँ द्याट इज वेन यु एक्चुअली स्टार्ट वर्किङ फर यर सेल्फ होइन किनभने यो वर्ष भनेको तपाईँले बेसिकली भलन्टियरली अथवा सो हाउ इट वर्क्स इज द स्पोन्सर्स पे फर द इभेन्ट त्यसपछि यु वर्क भलन्टियरली फर द एन्टायर इयर because you build your profile and that's the time for you to cash it is आफ्नो ठ्याक्क रेनिङ इयर सकेपछि सो त्यो अचानक स्टप हुँदाखेरि त ल अब के हुने हो जस्तो त अभियसली एकदमै प्र्याक्टिकली अनेस्टली भन्दा त त्यो टेन्सन भइ नै रहेको छ बिकज सबै अल ब्रान्ड्स अल प्रडक्ट्स आर स्ट्रगलिङ होइन देयर नट गोना इन्भेस्ट मच त्यसपछि अब आफ्नो त अभियसली प्लान्स अरू नै पनि थिए तर त्यो प्लान्सहरू पनि त हल्ट भएको छ सबै नै प्लान्स लकडाउनमा त हल्टै भएपछि ल अब के म त मास्टर स्टार्ट गर्ने पनि सोचिरहेको थिएँ होइन अनि त्यसपछि अब सबैजनाको घर जस्तै हाम्रो पनि घरमा एभ्री वान सोर्स अफ इन्कम स्टप्ड फर द पास्ट 2 months अनि त्यसपछि त्यो मन अलिअलि बहलाउन खोजे पनि वेयर इज दिस हेडिङ त कहिले खुल्ने हो के हुने हो भन्ने त यति धेरै पिर त एकदमै नै लाग्छ सो एकदम एक्स्ट्रा एफर्ट लाग्छ त्यसमा काम गर्नलाई चाहिँ एज एन आर्टिस्ट सबै आर्टिस्टहरूलाई अहिले एकदमै अफेक्ट भएको छ होइन स्पेसली अब लाइभ सोज भइरहेको छैन एन्ड वी निड एन अडियन्स हुन्छ नि हाम्रो हाफ द स्टोरी इज वेन वी प्ले लाइभ हुन्छ नि एन्ड द एनर्जी द्याट वी वान गिभ सो अहिले अभियसली एकदमै अफेक्ट भएको छ अनि या द्याट इज काइन्ड अफ स्ट्रेसफुल बिकज अब अनसर्टेन्टी छ अझै पनि तर हामी ब्यान्ड मेम्बर्स म रौनक दिपेश हामी कुरा गर्दाखेरि वी आर अलवेज लाइक लकेडा हो गिग्सहरू क्यान्सल भएर वी आर जुन फेस्टिभल कमिङ अप दिस जुनमा एन्ड वी आर लाइक इन्टरनेसनल टुर्स प्लान्ड आउट सोचिरहेको थियौँ हामी प्लान गरिरहेको थियौँ अब अहिले सबै अनसर्टेन छ क्यान्सल भयो कति होइन अब हामीले ब्यान्ड 3जना बसेर कुरा गर्दाखेरि अब ठिकै छ गाइज अब क्यान्सल भयो अब यु नो द्याट्स गन अब त्यसमा डुवेल गरेर वी नट गन गेट एनीवेयर हुन्छ नि अब वी हेभ टु अड्याप्ट भन्ने खालको स्कुल अफ थट आएको छ क्या अहिले चाहिँ हामी 3जनामा सो द्याट्स काइन्ड अफ हेल्पिङ अस यु नो पुश फरवर्ड विथ क्रिएटिङ तपाईको घर परिवारमा अथवा यहाँ अहिले इन्डियामै साथीहरूमा पनि कसैमा यो मेन्टल हेल्थको इस्यु बिकज अफ लकडाउनले गर्दा देखिएको छ अर एनी काइन्ड अफ सच हुन्छ नि चेन्ज इन बिहेभियर केही एक्सपिरियन्स गर्नु भएको छ मेरो सानो भाइ चाहिँ छ उसलाई त्यस्तो प्रब्लम भन्दा पनि
अब ऊ स्कुल जानु परेन अनि त्यो बाहिर निस्किन पनि त पाउँदैन नि त अनि अर्को के अरे साथीहरूसँग खेल्न पनि पाउँदैन सो उसलाई पनि के अरे मोबाइल हेर्ने टिभी हेर्ने यस्तो गर्दा गर्दा चाहिँ हल्का बढी उस हुने रिसाउने अनि के अरे यस्तो भन्यो भने के अरे यस्तो हल्का यस्तो नगर न भन्यो भने धेरै च्याठिने मलाई गर्नै दिनुहुन्न यस्तो हजुरहरूले यताउता भनेर अलिक बढी रिसाउने चाहिँ भएको छ त्यस्तो Yeah, so म अहिले मामा घरमा छु चितवनमा हैन so यहाँ चितवनमा नै I have like a very old grandma, she's 94, so and mama पनि he's almost 70, so they are both sick, so they have to go to hospital almost every week हैन so उहाँहरुको मेडिसिनहरु एकदम एक्सपेन्सिभ हुन्छ नि त so उहाँहरुको चाहिँ एउटा सोर्स अफ इन्कम भनेको चाहिँ अब रेन्टहरु लिएर अब भाडाहरु लिएर गर्ने टाइपको हुन्छ नि त त्यस्तो खालको छ so यो बेलामा चाहिँ उहाँहरुलाई चाहिँ मान्छेहरुलाई माग्न पनि मन like it doesn't make sense to go and ask for people for money किनकि जसले भाडामा लिएर बसेको थियो उनीहरुको पनि बिजनेस चलिरहेको छैन नि त सो तर उहाँहरुलाई चाहिँ औषधिहरु किन्नको लागि पनि पैसा चाहिरहेको छ के सो आई फाइन्ड देम स्ट्रेसिङ सो मच अबाउट इट हाम्रो हेरिकन देयर आर पीपल हु आर सफरिङ मच मोर तर आई थिंक एभ्री हाउसहोल्डमा चाहिँ यो स्ट्रेस चाहिँ अहिले भइरहेको छ सो I do see people stressing about these little things and you'll say long term massive effect say पर्छ जस्तो लाग्छ मलाई त्यही हो मान्छेहरुले कुरा गर्दैन नै it's a very bad thing taboo like you know हुन्छ नि आफ्नो मेन्टल हेल्थको बारेमा कुरा गर्दैन but it is so important until unless you don't reflect it you don't express it त्यो बाहिर आउँदैन it is a very wrong thing एकदम नराम्रो कन्सेप्ट छ मान्छेहरुमा है अहिले पनि हे दिउँसोको कुराको बारेमा कुरा गर्नु हुँदैन you should talk about it at least at this point of time we can be humans and listen and be unapologetic about what we feel it's okay to feel what you feel मलाई जब यो चेन्जेस आउन थाल्यो नि ममा नै आफै नै चेन्जेस आउन थालेपछि आई टक्ड विथ फ्यु अफ माई रिलेटिभ्स कि कजन स्पेसिफिकली अनि उनीहरुमा पनि सेम यस्तै नै प्रब्लम आइरहेको त्यो मैले थाहा पाएपछि चाहिँ मलाई पनि के फिल भयो भन्दाखेरि आइ एम नट अलोन अनि अर्को कुरा चाहिँ मेरो ग्रान्ड पेरेन्ट्स होइन ग्रान्ड पेरेन्ट्सहरू चाहिँ अझै उहाँहरू त अब एक्लै नै बसिरहनु भएको छ त्यहाँ अनि पहिला त हामीहरू पनि गरौँ उहाँहरूलाई कम्फर्ट गरिरहेको सिचुएसनमा अहिले हामीहरू नै जान नपाउँदाखेरि चाहिँ उहाँहरूमा चाहिँ त्यो एज पनि होला होइन तर धेरै थट्सहरूले चाहिँ उहाँहरूलाई चाहिँ एकदम स्ट्रेस भएर बिरामी नै हुनुभएको जस्तो सिचुएसन पनि मैले फिल गरेको छु कि त्यसले गर्दाखेरि चाहिँ अलिकति नराम्रो चाहिँ लाग्ने रहेछ मलाई चाहिँ यस्तो लाग्छ when you try to give a reason to mental health disorders I don't think that's really fair किनभने अब मेन्टल हेल्थको इश्यूज भनेको जसलाई जति बेला नि आउन सक्छ त्यसको लागि जबै जानुपर्छ केही ट्रेजिक हुनै पर्छ भन्ने पनि छैन इट्स अल अबाउट केमिकल्स इन द एन्ड हैन सो त्यही भएर त्यसलाई टेन्जिबल रिजन दिनु चाहिँ जति हामी दिन खोज्छौँ चाहिँ ए यो मान्छेलाई यो भयो त्यही भएर पिर भयो नत्र चाहिँ अरू यतिकै डिप्रेस भयो भने चाहिँ ए यो यतिकै डिप्रेस भयो यो यतिकै यो यस्तो मान्छे हो भनेर हामीले चाहिँ त्यो सोचाइराख्छ सो आई थिंक इट्स भेरी इम्पोर्टेन्ट टु मेक द्याट डिस्टिंक्सन हुन्छ नि लाइक देयर नीड्स टु बी अ रिजन फर यु टु have a mental breakdown भनेर त्यो एउटा चाहिँ छुटाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्छ हैन you don't need to have a reason लकडाउनले गर्दाखेरि just because you're home and सबै थोक चलिरहँदाखेरि पनि अब मेन्टल हेल्थ इश्यूज भनेको पनि रोग जस्तै नै जस्तै कोरोना भनौँ न कोरोनाले अब धनी गरिब छुटाउँदैन भनेर भन्छ हैन मेन्टल हेल्थ इश्यूज पनि इट क्यान ह्यापन टु एनी टाइम रिगार्डलेस अफ देयर प्रिभिलेज अनि त्यो कुरा चाहिँ अलिकति याद राख्न जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ अब मेरै घरको कुरा गर्ने हो भन्दाखेरि चाहिँ अब let's say I have a particular relative and who's suffering through a lot of anxiety during this time अब यो कोरोनाले चाहिँ केही नै भइहाल्छ कि भनेर चाहिँ एंजाइटी जस्तो कुराहरु चाहिँ भइराछ अनि thankfully हाम्रो परिवारमा चाहिँ we recognize that this is an illness अनि हामी चाहिँ अब ज्वानो पानी खाएर ठीक पार्न खोज्दैनौ हैन मेडिकेसनहरु नै लिन्छौं अब अलिकति फाइनान्शियल स्ट्रेस चाहिँ भइराको छ and that obviously translates into like worsening mental health हैन but being family I think हामीले अब सकेसम्म सपोर्ट गर्ने हो भन्ने कुरा फाइनान्शियली डाइरेक्ट सपोर्ट गर्न नसके पनि I think it's we're trying to support mentally हुन्छ नि mentally emotionally just being available for them I feel that सबैजनाको चाहिँ certain levels मा हुन्छ नै हैन के भन्छ mental illness भन्दा पनि mental health र mental well-being चाहिँ सबैजनाको अलिकति affect भएको छ I know that I go through anxiety and I know that my father is rather anxious हैन के हुन्छ कस्तो हुन्छ भनेर सबैजनालाई नै आफ्नो लेभलमा चाहिँ इम्प्याक्ट परि नै रहेको छ जस्तो चाहिँ लाग्छ त्यसको सिम्पटम्स भन्दा पनि यो चाहिँ एउटा यसले गर्दा मात्र आएको हैन I feel like
डेफिनेटली आफ्नो फ्रेन्ड सर्कलमा आफ्नो फ्यामिली सर्कलमा सबैजनालाई यो आफ्नो मेन्टल वेल बिङ चाहिँ अफेक्ट भएकै छ त्यसलाई क्लिनिकली नै एङ्जाइटी अथवा डिप्रेसन भनेर चाहिँ म भन्दिनँ होइन तर सबैजनाको मेन्टल हेल्थमा चाहिँ एकदम तनाव चाहिँ परेको छ नै भनेर लाग्छ त्यसको लागि चाहिँ वी डु हेभ रेगुलर कन्भर्सेसन्स अबाउट कस्तो फिल हुनसक्छ के गर्न सक्छ होइन आफूले केही चिज ट्राई गर्यो भने त्यो चिज सजेस्ट गर्ने जस्तो मैले अघि भने कि म ध्यान गर्ने गर्छु मैले मेरो बुवालाई सजेस्ट गरौँला कि पापा दिस इज हेल्पिङ मी आउट मेबी यु ट्राई इट अथवा कन्सियसली न्युजबाट स्टे अवे गर्नु पर्यो अथवा कन्सियसली अरू केही एक्टिभिटिजमा लाग्नु पर्यो भनेर त्यस्तो कुराहरू चाहिँ द्याट्स हाउ वी डिल विथ इट हामीले नर्मल मान्छेहरूको रियाक्सन त हेरिहाल्यौँ तर एकचोटि स्पेसलिस्ट साइकोलोजिस्टले नै के भन्नुहुन्छ त एकचोटि हेरौँ न त्यो पनि हामीलाई एउटा चिज चाहिँ के थाहा छैन भन्दाखेरि कस्तो कन्डिसनहरूलाई चाहिँ मेन्टल इलनेस भन्छ कस्तो सिम्पटमहरू देखियो भने चाहिँ त्यो चिजलाई मेन्टल इलनेस भन्छ कति टाइमसम्म देखियो भने त्यो चिजलाई मेन्टल इलनेस भन्छ त्यसमा एउटा क्ल्यारिटी छ अब मेन्टल इलनेस भनेको चाहिँ यदि तपाईँले फुल्ली फङ्सन गर्न सक्नु भएन भने जस्तै मानौँ पहिला तपाईँले फङ्सन गर्न सक्नुहुन्थ्यो तपाईँको प्रोडक्टिभिटी पहिला थियो तपाईँको आफ्नो फुल पोटेन्सियल युज गर्न सक्नुहुन्थ्यो अहिले चाहिँ तपाईँले आफ्नो भएको पोटेन्सियालिटी पनि युज गर्न सक्नु भएको छैन अथवा तपाईँले चाहिँ जस्तै डेली लाइफमा फङ्सन गर्न सक्नु हुँदैन तपाईँले काममा फङ्सन गर्न सक्नु हुँदैन भन्ने कुरा अब विनायकजीले सोधेको प्रश्नमा चाहिँ टाइम सोध्नु भएको छ होइन अब यो टाइम चाहिँ के भनिन्छ भने हामीले जस्तै टाइम जस्तै एक्ज्याक्टली जस्तै अब तपाईँ 3 दिन लगातार स्याड भयो हुनुभयो अथवा तपाईँले दिगदारीपन भयो द्याट मिन्स इक्वल टु यो मेन्टल इलनेस भनेर चाहिँ भनिँदैन हरेक मेन्टल इलनेसको चाहिँ डिफ्रेन्ट हुन्छ जस्तै मानौँ डिप्रेसनको लागि हामीले 2 हप्ता भनेर भन्छौँ एङ्जाइटी अथवा अतालिने अथवा डर चिन्ताको रोगको लागि हामीले एटलिस्ट 6 महिनासम्म उसले त्यो समस्या देखिनुपर्छ भनेर भन्छौँ अब यहाँ चाहिँ हामीले एकदमै धेरै कुरा गर्ने भनेको चाहिँ टाइम ड्युरेसन र फ्रिक्वेन्सीको जस्तै मानौँ हामी खुसी हुन्छौँ भने दुखी हुन्छौँ नि होइन द्याट्स अ नर्मल रियाक्सन हो नि त होइन जस्तै हाँस्छौँ भने अब रुन्छौँ भन्ने कुरा तर यदि त्यो दुखी चाहिँ लामो समयसम्म भयो भने उसको टाइम चाहिँ धेरै बेरसम्म भइरहेको छ एकदमै इन्टेन्स भइरहेको छ र त्यो चाहिँ फ्रिक्वेन्सी एकदमै धेरै भइरहेको छ पहिला भन्दा सामान्य रूपमा एभरेजमा भन्दा सार्विकमा भन्दा भने चाहिँ त्यसलाई चाहिँ हामीले अब मेन्टल इलनेस अथवा हुन्छ मानसिक रूपमा विक्षिप्तता भएको कन्डिसन भनेर चाहिँ बुझ्नुपर्छ सो यहाँ चाहिँ हरेक कन्डिसनको डिफ्रेन्ट क्राइटेरिया हुन्छ जस्तै हामीले डिएसएम भनेर डायग्नोस्टिक स्ट्याटिस्टिकल म्यानुअल भनेर फलो गर्छौँ त्यो अलिकति टेक्निकल छ होइन अब त्यो नबुझिएला तर हरेक मेन्टल इलनेसलाई चाहिँ हामीले टाइम ड्युरेसन र फ्रिक्वेन्सी र उसले चाहिँ हरेक एक्टिभिटी गर्दाखेरि चाहिँ उसले फङ्सन गर्न सकिरहेको छ कि छैन पहिला उसले जस्तो व्यवहार देखाउँथ्यो जस्तो प्रोडक्टिभिटी थियो जस्तो पोटेन्सियालिटी थियो उसको फुल क्यापाबिलिटी थियो त्यो चाहिँ युज गर्न सकिरहेको छ कि छैन यदि त्यो छैन भने त्यो अवस्थालाई चाहिँ उसलाई मानसिक समस्या भएको अवस्था भनेर चाहिँ बुझ्छौँ सामान्य रूपमा चाहिँ यो सुसाइड अथवा सेल्फ हार्मको कुरा छ नि मान्छेले सेल्फ हार्म सुसाइड चाहिँ किन गर्छ जस्तै हामीले सुनिआएको कुरा चाहिँ के हो भन्दाखेरि एसएलसीमा फेल भयो अनि त्यही भएर यो मान्छेले चाहिँ सुसाइड गर्यो भन्ने चिजहरू सुनि चाहिँ यसको बारेमा भनिदिनु न अब सुइसाइड भनेको चाहिँ हामीले के भन्छौँ भने लिट्रेचरहरूले आर्टिकलले अथवा हामीले एकाडेमिसियनले पढ्दाखेरि चाहिँ 90% अफ द टाइम मेन्टल इलनेस भएको मान्छेले सुइसाइड गर्छ जुन चाहिँ नदेखिरहेको हुन्छ तर उसलाई कुनै न कुनै रूपमा चाहिँ जस्तै मानव मेन्टल इलनेस भनेको अब मेबी उसलाई डिप्रेसन भइरहेको हुनसक्छ अथवा उसलाई एडिक्सन भइरहेको हुनसक्छ र कुनै न कुनै चाहिँ मेन्टल इलनेस भएको 90% अफ द टाइम र त्यो 10% बाँकी 10% अफ द टाइम चाहिँ इम्पल्सिभ सुइसाइड भनेर भन्छ कि भनेपछि अब जस्तै मानव कसैले फर इक्जाम्पल तपाईँले भनिराख्नु भएको छ अथवा तपाईँले मलाई प्रश्न गर्नुभयो अब एसएलसीमा फेल भयो भने चाहिँ उसले सुइसाइड गर्छ भन्ने कुरा 10% अफ द टाइम मात्र त्यो इम्पल्सिभ हुन्छ उसले ल म गएर सुइसाइड गर्छु भन्ने कुरा 90% अफ द टाइम चाहिँ मेबी उसको भल्नरेबिलिटी पहिलेदेखि थियो होला मेबी उसको बायोलोजिकल जस्तै मानव हेरिडिटीको कुरा अथवा साइकोलोजिकल अरू रिजनको कुरा जस्तै उसलाई पहिले नै डिप्रेसन अलिअलि थियो होला अथवा एङ्जाइटी थियो होला अथवा कुनै कुनै मानसिक समस्या थियो होला अथवा सोसियल रिजन होइन सोसियल रिजन भनेको समाजबाट उसलाई केही भएको थियो होला अथवा सामाजिक हुन्छ नि सामाजिकै कारण होला भनेपछि अघि मैले फेरि पनि भन्न चाहे 90% अफ द टाइम चाहिँ मेनली कसैले सुइसाइड गर्छ भने त्यो मेन्टल इलनेसको कारणले हो र 10% अफ द टाइम चाहिँ इम्पल्सिभ एक्टले गर्दा अब त्यो मेन्टल इलनेस अब धेरै कारणहरूले हुन्छ यो जुन बाहिरतिर विदेशमा भनौँ न वेस्टर्न कन्ट्रिजमा चाहिँ मान्छेहरू अलिकति टेन्सन भए पनि काउन्सिलिङ गराउन जान्छ होइन बच्चाहरूलाई पनि कति महिनादेखि महिनाको काउन्सिलिङ हुन्छ नेपालमा यो काउन्सिलिङ लिनु पर्यो भने मान्छेले कसलाई कन्ट्याक्ट गर्दा हुन्छ
अब प्रोफेसनल काउन्सिलरलाई, किनभने प्रोफेसनल काउन्सिलरलाई कहीँ जानुपर्छ, हाम्रोमा काउन्सिलिङ अथवा साइकोथेरापिस्ट अथवा साइकियाट्रिस्ट भनेर हुनुहुन्छ। त्यही भएर नेपालको केसमा चाहिँ आजकल बढ्दै गइरहेको छ। हाम्रोमा जस्तै कति धेरै काउन्सिलर, इभन म आफै एज अ काउन्सिलर काम गरिरहेको छु। हाम्रो संस्था छ साइक विज्ञान नेटवर्क नेपाल भन्ने, त्यहाँ यसले पनि काउन्सिलिङ दिन्छ। अब कति धेरै हस्पिटलहरूमा आजकल त लगभग धेरै हस्पिटलमा काठमाडौँमा चाहिँ काउन्सिलिङ युनिट अथवा साइकियाट्रिक युनिट मध्ये त्यहाँ चाहिँ काउन्सिलिङ युनिट राखेको छ। त्यही भएर तपाईँले सामान्यतः गुगल सर्च गर्नुभयो अथवा हुन्छ नि जस्तै टियुटिएच टिचिङ हस्पिटलमा पनि त्यहाँ काउन्सिलिङ युनिट छ, साइकियाट्रिक युनिट छ। त्यही भएर हस्पिटलहरूमा पनि रिच आउट गर्न सक्नुहुन्छ। आजकल चाहिँ सामान्यतः पहिला आजको 10 वर्षभन्दा अहिले चाहिँ धेरै काउन्सिलिङ सर्भिसेसहरू छन्, यो सजिलै पाइन्छ। अलिकति खोज्न चाहिँ पर्यो। हामीले चाहिँ हाम्रो जेनरल पब्लिकलाई सोसाइटीका विभिन्न पात्रहरू भनौँ उहाँहरूलाई के सोधेका थियौँ भने स्पेसली लकडाउनको बेला हाउ इज अ मेन्टल स्टेट भन्ने खालको कुरा गरेका थियौँ होइन। सो माई क्वेसन टु यु इज हाउ इम्पोर्टेन्ट इज मेन्टल हेल्थ ड्युरिङ लकडाउन? र कस्तो दिन्छ है एकचोटि कम्प्लिट गरेर म थप्न मन लाग्यो क्या मलाई यसमा यति थियो क्वेसन चाहिँ, कतिको इम्पोर्टेन्ट हुन्छ आफ्नो मेन्टल हेल्थमा ध्यान दिन र केही समस्या आएका जस्तो मलाई एङ्जाइटी भइरहेको थियो होइन, त्यस्तो केही समस्या आएको मान्छेहरूले चाहिँ कसरी कोप गर्न सक्छन् अहिलेको सिचुएसनमा घर बसी कसरी गर्न सक्छन्? ओके, तपाईँको पहिलो प्रश्न मानसिक स्वास्थ्य चाहिँ कति महत्त्व राख्छ भन्ने कुरा चाहिँ मानसिक स्वास्थ्यले जहिले पनि महत्त्व राख्छ होइन। जस्तै तर लकडाउनमा चाहिँ हामीले दिगदारी पनि फिल गरिरहेका छौँ अथवा इरिटेसन फिल गरिरहेका छौँ, होपलेस फिल गरिरहेका छौँ। त्यही भएर हामीले अलिकति बढी जानकारी यसको बारेमा हामीले लिन खोजिरहेका छौँ। अनि यो लकडाउनमा चाहिँ जस्तै मानव हामी एक्लै छौँ नि त, हामी त सोसल एनिमल हो, हामी त इन्टरेक्ट गर्न रुचाउँछौँ। अथवा पहिला हामी काममा यति धेरै व्यस्त हुन्थ्यौँ कि हामीलाई यो बारेमा सोचाइ पनि आउँथेन नि त, हामीले आफ्नो बारेमा रिफ्लेक्ट गर्ने। त्यही भएर यो बेलामा चाहिँ झनै धेरै मानसिक स्वास्थ्यको बारेमा जानकारी लिन अथवा आफ्नो मानसिक स्वास्थ्यलाई ध्यान दिन चाहिँ झनै धेरै जरुरी छ। किनभने अहिले एकदमै रिसर्चहरूले पनि भनिरहेको छ जस्तै इन्डिभिजुअललाई एक्लै बसेको कारणले अथवा हुन्छ नि आफ्नो रुटिन नभएको कारणले अथवा यो जस्तै मानव इभन अनसर्टेन्टी छ नि त, एकदम अनिश्चितता छ नि त, कहिले लकडाउन खुल्ने हो, कहिले मेरो काम सुरु हुने हो, कतिजनालाई खान पनि धौधौ भइरहेको छ। यस्तो अवस्थामा त झनै धेरै होपलेस हुने, झनै धेरै इरिटेसन हुने, चिडचिडाहटपन हुने, त्यसपछि गएर हुन्छ नि स्लिपिङ प्याटर्न नै बिग्रेको छ नि त हाम्रो, दिउँसो सुत्ने राति उठ्ने, स्क्रिन टाइम एकदमै धेरै छ। कतिजना अब रक्सी खाने अथवा हुन्छ नि एडिक्सनमा लतमा फसेको पनि हामीले सुनिरहेका छौँ। यो बेलामा चाहिँ झनै धेरै साविक एभरेजमा भन्दा झनै धेरै आफ्नो मानसिक स्वास्थ्यको बारेमा चाहिँ जानकारी पनि राख्नु र यसको बारेमा चाहिँ बुझ्न पनि र त्यसलाई मद्दत गर्न पनि एकदमै जरुरी छ। अब दोस्रो प्रश्नमा चाहिँ के गर्नुपर्छ भन्ने कुरामा चाहिँ यस्तो हुन्छ, जस्तै मानसिक समस्या यदि त्यो इलनेस भइसकेको छैन भने हामी आफै पनि सम्हाल्न सक्छौँ। हामी जहिले पनि के भन्छौँ भने मानसिक समस्या भनेको चाहिँ यो मुठी जस्तै हो कि जति खोल्यो त्यति आनन्द हुन्छ। मुठीको एकदमै हामीलाई टाइट गरायो भने हामीलाई गाह्रो हुन्छ नि त। त्यस्तै मानसिक के हामीलाई गाह्रो भइरहेछ, एकदमै विक्षिप्तता भइरहेको छ, दिगदारीपन भइरहेको छ भने हामीले मुठीभित्रै च्यापेको जस्तो गरेर आफैमा राख्यो हुन्छ नि, आफैमा हुन्छ नि त्यो घुटन भयो भने चाहिँ त्यसले झनै धेरै गाह्रो हुन्छ। र एउटा इम्पोर्टेन्ट कुरा लकडाउनको बेलामा चाहिँ यदि तपाईँलाई अप्ठ्यारा कुराहरू आइरहेछन्, मानसिक तरिकाले चाहिँ तपाईँलाई गाह्रो भइरहेछ भने एक्सप्रेस गर्नु पर्यो, एउटा मेजर कुरा। अब एक्सप्रेसन मैले एक्सप्रेसन भनिराख्दा चाहिँ जस्ट क्यान बी टु एनीबडी, जस्तै साथीलाई, आफ्नो फ्यामिली मेम्बर्सलाई। अनि जस्तै मानव अब कहिले एक्सप्रेसन हामीले कति बेलामा चाहिँ हाम्रो फ्यामिली पनि टक्सिक हुन सक्छ नि त, एडजस्टमेन्टै गाह्रो भइरहेको हुनसक्छ फ्यामिलीसँग अथवा साथी नभेटिरहेको अवस्था हुन्छ। त्यो बेलामा चाहिँ इभन वी क्यान युज सो मेनी भर्चुअल वेज होइन, भर्चुअल वेज युज गरेर पनि हामीले अब यसरी हुन्छ नि अनलाइनबाट पनि साथीलाई भेटाउन सक्छौँ। अथवा कति धेरै हेल्पलाइन नम्बर छन् काउन्सिलिङका आजकल, जस्तै मानव हामीले हटलाइन नम्बरहरू पाइरहेका छौँ, जस्तै टियुटिएच भन्ने संस्था, टिपिओ भन्ने संस्थाले पनि दिइरहेको छ हो। त्यसरी पनि तर एक्सप्रेस चाहिँ गर्नु पर्यो, एउटा महत्त्वपूर्ण कुरा। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ भने तपाईँ इन्गेजमेन्ट चाहिँ भइराख्नु पर्यो है यो बेलामा आफ्नो मानसिक स्वास्थ्यलाई चाहिँ बेटर गराउनको लागि। जस्तै रुटिन भएन भने चाहिँ एकदम अप्ठ्यारो हुन्छ कि, किनभने के गरौँ कसो गरौँ हुन्छ, सोच्ने हामी धेरै टाइम पाउँछौँ, जति धेरै सोच्यो त्यति धेरै हामीलाई गाह्रो हुनसक्छ। अथवा के गर्ने कसो गर्ने त्यो हुन्छ नि अनसर्टेन्टी, त्यो अनिश्चितताले झनै धेरै अप्ठ्यारो बनाउँछ। त्यही भएर आफूलाई मन परेको कुराहरूमा चाहिँ इन्गेज हुनुहोस्, त्यो भयो भने पनि अकुपाइड फिल हुन्छ र हाम्रो मानसिक स्वास्थ्यलाई चाहिँ अलिकति बेटर टेवा पुर्याउन सहयोग हुन्छ। जस्तै क्यान बी एनिथिङ अकुपाई हुनुहोस् भन्दाखेरि, जस्तै तपाईँलाई पहिला कति धेरै टाइम
हामीसँग टाइम नभएको कारणले गर्न नगरेको चिजहरू हुनसक्छ नि त, हबी हुनसक्छ, गिटार हुनसक्छ, पकाउन हुनसक्छ, गार्डनिङ हुनसक्छ, त्यो गर्नुहोस्। सो इन्गेजमेन्टले पनि हामीलाई धेरै हदसम्म चाहिँ मेन्टल स्टेटलाई चाहिँ ब्यालेन्स गर्न मद्दत गर्छ। र अर्को कुरा भनेको चाहिँ हामीले गर्नुपर्ने भनेको चाहिँ रुटिन। जस्तै मानौँ अहिले एकदमै धेरै हाम्रो अस्तव्यस्त भएको छ नि त कामहरू, त्यही भएर त्यो रुटिनमा हाम्रो लाइफ नभएको कारणले पनि हामीलाई अप्ठ्यारापनहरू आउन सक्छन्। त्यही भएर चाहिँ आफ्नो लाइफलाई चाहिँ रुटिन, आइएम नट सेइङ रुटिन भन्दा चाहिँ तपाईँले 10 to 5 काम गर्नुपर्छ, यसो गर्नै पर्छ भन्न खोजिरहेको होइन, तर सिम्पल सुत्ने टाइम अथवा उठ्ने टाइम अथवा जस्तै तपाईँको एक्सर्साइजको टाइम होइन, आफूलाई फिजिकली एक्टिभ राख्यो भने पनि त्यसले डिरेक्टली हाम्रो मेन्टल हेल्थलाई त्यसले इम्प्याक्ट पार्छ। त्यही भएर यस्तो टाइमहरू राख्नु भयो, रुटिन बनाउनु भयो भने पनि मानसिक स्वास्थ्यलाई हामीले चाहिँ जस्ट ब्यालेन्स गर्न सक्छौँ अहिलेको अवस्थामा चाहिँ। ओके, मेरो क्वेसन सक्यो विनायक, तिम्रो केही छ? मेरो पनि सक्यो। मेरो एउटा सानो यत्तिकै यो अफ द रेकर्ड टाइपको मात्रै, अन द रेकर्ड नै हुनसक्छ हुन चाहिँ लकडाउनले गर्दाखेरि एल्डरली पपुलेसनहरू चाहिँ अलि बढी अफेक्टेड भइरहेको हो यो कोरोनाले चाहिँ। त्यो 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 चिजलाई एड्रेस गर्न चाहिँ के गर्न सक्छौँ एज हामी अब सन्स एन्ड डटर्स? हाम्रो बुवा मम्मीलाई ट्रु हामीलाई त अलिअलि अब इन्फर्मेसन भइहाल्यो, तर एल्डरली पपुलेसन अब कोरोनाले त हामीलाई खाइ नै दिन्छ त्यो वाला मेन्टालिटी राखेर चाहिँ एकजना दाइ हुनुहुन्थ्यो कि उहाँको बुवा चाहिँ क्लिनिकल्ली डिप्रेस्ड भनेर अस्ति भर्खर सर्टिफाई हुनुभएको कि, अनि त्यहाँदेखि चाहिँ यो क्वेसन आयो एल्डरली पपुलेसनलाई चाहिँ कसरी हामीले हेल्प गर्न सक्छौँ भन्ने कुरामा चाहिँ के गर्नु सकिन्छ होला? पहिला चाहिँ विनायकजी हामीले बुझ्नुपर्ने चाहिँ एल्डरली पपुलेसन, चिल्ड्रेन र वुमन चाहिँ एकदमै भल्नरेबल ग्रुप भनेर भन्छौँ कि, भनेपछि त उसै पनि झनै धेरै उहाँहरूलाई अझै धेरै हामीले के भन्छ त्यसलाई अटेन्सन दिनुपर्ने खाँचो भयो नि त। अब के गर्न सकिन्छ भन्दाखेरि चाहिँ अघि भनेको जस्तै एकदमै रुटिनमा ल्याउन मद्दत गर्नु पर्यो कि, जस्तै मानौँ उहाँहरूसँग समय धेरै बिताउनु पर्यो, किनभने उहाँहरूलाई त एकदमै धेरै हामीले जस्तै कोरोना लाग्यो र मर्यो भने चाहिँ एल्डरली पपुलेसन हो जसलाई चाहिँ कोरोनाले लग्छ भनेर न्युज पुऱ्याइदिरहेको हुन्छ नि त, हो त्यस्तो कुरा चाहिँ गर्नु भएन। त्यसको सट्टा चाहिँ उहाँहरूले चाहिँ सर्टेन रुटिनहरू जस्तै मानौँ पूजाआजा हुनसक्छ, अब उहाँले कुटो कुदालो गर्नुहुन्छ भने त्यो हुनसक्छ, उहाँले हुन्छ नि पकाउनुहुन्छ भने मद्दत पकाउन सक्ने हुनुहुन्छ भने हामीले त्यो गराउन सक्छौँ। र अर्को कुरा चाहिँ उहाँसँग समय बिताउनु पर्यो थोरै भए पनि। जस्तै अहिले त झन् फ्यामिली रियुनाइट हुने समय हो नि त, अब त्यो अवस्थामा एल्डरली पपुलेसनलाई एक ठाउँमा राखेको छ, अब न्युज मात्र नकारात्मक न्युजहरू मात्र सुनाएको छ, यतिजना मर्यो यतिजना यस्तो भयो भनेर, अनि त्यहीमाथि अब एकदम वृद्धलाई अथवा टर्मिनल इलनेसलाई हुने मान्छे त कोरोनाबाट त बाँच्दैन भन्ने तरिकाले झनै डर देखाएको छ भने त झनै धेरै अप्ठ्यारो पर्छ नि त। त्यही भएर हामीले उहाँहरूलाई अहिले बचाउने, मानसिक रूपमा बचाउने भनेको चाहिँ उहाँहरूसँग हामी कुरा गर्नु पर्यो, टाइम स्पेन्ड गर्नु पर्यो, त्यसपछि गएर हामीले उहाँहरूसँगलाई चाहिँ हामी छौँ है, म छु तपाईँको लागि भनेर चाहिँ गर्नु पर्यो। र अर्को पोजिटिभ न्युजहरू पनि सुनाउनु पर्यो कि यतिजना सन्चो भएर गएको छन् भन्यो भने, किनभने आत्मबल पनि त इम्पोर्टेन्ट कुरा हो नि त। त्यही भएर चाहिँ त्यस्तो गर्यो भने पनि हामीले उहाँहरूलाई चाहिँ मद्दत गर्न सक्छौँ। मलाई एकदम सोध्न मन लागेको कुरा, तपाईँले अघि इन्टरभ्यूको सुरुमा भन्नुभएको थियो नि फेसबुक चलाउनु हुँदैन, मोबाइलमा एप छैन भनेर होइन। सो अहिलेको सिचुएसनमा कस्तो छ भने फेसबुक हेऱ्यो भने यति नेगेटिभ न्युजहरू छ होइन, ठिक भएको केसेस पनि छ र सायद गभर्मेन्टले पनि यति इन्फेक्टेड भनेर भनिरहेछ। त्यो यतिजना इन्फेक्टेड भएको छमा चाहिँ सिधै बरु त्यो रिकभर भएको घटाएर हालिदिनु पर्यो, मेरो पोइन्ट चाहिँ त्यो होइन। सो वाट आई वान्ट टु आस्क यु इज यो अब हाम्रो एल्डरलीकै कुरा छ अथवा युथको कुरा गर्दाखेरि पनि हामी सबै नै चलाउँछौँ नि त फेसबुक होइन, विच इज लाइक द कनेक्सन अहिलेको ठाउँमा बसेर होइन। सो यो सोसियल मिडियाले कतिको भूमिका खेलेको छ नेगेटिभ इम्प्याक्ट पार्न मान्छेको माइन्डमा, स्पेसली कोरोनाको? ओके, जस्तै मानौँ अब अघि भर्खर मैले एउटा आर्टिकल पढिरहेको थिएँ कि, त्यो आर्टिकलमा के थियो भने स्क्रिन टाइम र हाम्रो साइकोलोजिकल वेलबिङ चाहिँ एकदमै रिलेसन छ अरे। जसले चाहिँ धेरै स्क्रिन टाइम युज गर्नुहुन्छ, फेसबुक, सोसियल मिडिया, टिभी, भिडियो गेम्स, उहाँहरूको चाहिँ साइकोलोजिकल वेलबिङ हुनुको सेल्फ स्टिम, डिप्रेसन, एङ्जाइटी हुने चाहिँ चान्सेस एकदमै धेरै हुन्छ अरे कि। भनेपछि अब यसले नै भन्यो स्वतःै रूपमा स्क्रिन टाइम र फेसबुकको युज र यसमा हाम्रो मेन्टल वेलबिङमा चाहिँ अब इन्टरकनेक्सन छ। अब हामीले लकडाउन कोरोनाको कुरा गर्दाखेरि त झनै धेरै फेसबुकले त झनै धेरै इन्फर्मेसनहरू यति धेरै फ्लो गर्छ
र हामी चाहिँ मनोवैज्ञानिक रूपमा चाहिँ साइकोलोजीमा के भन्छौँ भने नेगेटिभिटी बायस भनेर भन्छौँ कि अथवा साइकोलोजिकल्ली चाहिँ हामी पोजिटिभ भन्दा नेगेटिभ कुरासँग चाहिँ छिटो अट्र्याक्ट हुन्छौँ कि कोही अगाडि खुसी भएर बसिरहेको छ भने हामीलाई अलि समय लाग्छ बुझ्नको लागि कसैले मुख खुम्चाएर बसेको छ भने हामी छिटो याद गर्छौँ सो द्याट इज ह्युमन साइकोलोजी त हाम्रो मनोविज्ञान हो अब त्यस्तै फेसबुकमा कति धेरै जानकारी आउँछन् राम्रा मात्र होइन नराम्रा पनि भनेपछि ती राम्रालाई बिर्सेर नराम्रालाई लिएर बस्ने चाहिँ हाम्रो सम्भावना धेरै हुन्छ त्यही भएर एकदमै धेरै फेसबुकबाट चाहिँ हामीले के सुन्ने के नसुन्ने जस्तै के फलो गर्ने होइन न्युजहरू त्यो एउटा मात्रै छैन नि त न्युजहरू त जस्तै मानव राम्रा पनि न्युज छन् तपाईँले भने जस्तै अनि फेरि त्यस्तो पक्षहरूमा चाहिँ जानै पर्छ हामी नभए फेसबुकबाट झनै धेरै हामीलाई झनै धेरै अप्ठ्यारो भएको जस्तो फेसबुकै न्युज हेरेर हुन्छ नि झनै धेरै अतालिएको त झनै धेरै केसेसहरू छन् मैले एन्सर गरेँ बेस्ट एकदम मजा थ्याङ्क यू फर वाचिङ दिस भिडियो टिल द एन्ड तपाईँहरूलाई पनि केही कन्सल्टेसन चाहिएको छ भने मेन्टल हेल्थ रिलेटेड इन्फर्मेसन तपाईँहरूलाई पनि चाहिएको छ भने हामीले लिङ्क डिस्क्रिप्सनमा राखिदिएका छौँ त्यहाँ गएर भिजिट गर्नुहोला वेबसाइटहरू अनि मेन्टल हेल्थ रिलेटेड कन्सल्टेसन पनि चाहिएको छ भने नम्बरहरू पनि राखिदिएका छौँ प्लिज भिजिट दोज वेबसाइट we try to provide as much as information in the description below एकचोटि डिस्क्रिप्सन चाहिँ हेर्नु नछुटाउनुहोस् र तपाईँ मात्र होइन तपाईँको साथीभाइ कोहीलाई यस्तो अलिकति इस्यु आइरहेछ भने उहाँहरूलाई पनि हेल्प गर्नुहोस् कति हटलाइन नम्बर्सहरू छ कतिवटा इन्स्टाग्राम पेजेसहरू पनि छ होइन र यो भिडियोको लागि हामी स्पेसली थ्याङ्क्स दिन चाहन्छौँ कृपाजी जसले हामीलाई यति राम्रो कन्सल्टेसन दिनुभयो त्यसै गरी सुशील कोइराला दाई थ्याङ्क यू सो मच थ्याङ्क यू दाई एउटा राम्रो सेसन भएको थियो हाम्रो जुममा सो इट हेल्प अस अ लट उहाँको वेबसाइटको लिङ्क पनि हामीले तल दिएको छौँ र त्यही हो देखिहाल्नुभयो हेरिहाल्नुभयो सुनिहाल्नुभयो होइन दुईचोटि भइसक्यो भयो अब यसलाई बनाउनु 1 2 3 1 2 3 जस्तो होइन पर्दैन नबनाउनु लास्ट रमाइलो हुन्छ नबनाउनु एन्ड गर नि कहाँ छोइरहेको सरी यता फर्केर नबोल्नु है सक्यो यत्तिकैमा एन्ड हुन्छ अब हो एन्डै गर्ने हो कहाँ छोइरहेकोमा डिम हुँदै कहाँ छोइरहेकोमा चाहिँ एन्ड होस् डिम हुँदै आओस् अरूमा अरू त्यति हो अनि त्यति हो अनि कति राम्रो डिम्बलमा नि दारी हेर्न त्यस्तो उता पनि छ सिपोरा नै हुन्थ्यो न त टिम त सिपोराको 2टा डिम्बल चाहिँ नि बोका हो है साथी हो मेरो मलाई नचाहिने कुरो नगर होइन जेनरलमा भने त्यो सेन्समा ल यो त बाख्रा रहेछ है गाइस